मतदारहरु अझ त्यसलाई समर्थन गर्ने कोही नेताहरु छन् चाहे कुनै पार्टीका हुन् चाहे कुनै व्यक्ति हुन सक्छ त्यो छ भने त्यो पनि अपराधी हो त्यो अपराधी पनि छ भने त्यसलाई पनि नङ्गा गराउनु पर्छ चाहे कुनै पार्टीको होस् चाहे कुनै धनाढ्य होस् चाहे कुनै व्यक्ति होस् चाहे उसको बाबु न किन नहोस् किनभने कसैको छोराले हिजोसम्म मेरो छोरा ठीक थियो मेरो छोराले कसैको हत्या गर्छ भने त्यो मैले पनि मेरो छोरा हत्यारा हो भन्न सक्नु पर्छ मैले हामीले यसरी सुन्दाखेरि के देखियो भने एकदम इमानदार बच्चा कसैसँग झगडा नगर्ने सबैभन्दा राम्रो खालको भन्ने खालको हामीले सुन्यौँ मैले पनि देखेको थिएन अब यस्तो खालको हाम्रो यो समाजमा यस्तो चाहिँ गलत बाटो गइरहेको छ त्यसको लागि हामी सबै लड्नुपर्ने छ म पनि तपाईँहरूको एउटा सेवक हो र म हिजोका दिनमा जम्मै यो पार्टीको अलिक गतिविधि भएको हुनाले धनगढीमै थिएँ र म हिजो साँझ आएको चाहिँ आज 13 दिनको उपलक्ष्यमा म त्यहाँ उपस्थित भएको थिएँ र मैले सुने प्रत्येक दिन चाहिँ चक्का जाम भइरहेको छ र मैले यसको विकल्प मैले भने अब हामीले चक्का जामहरू सधैँ गएर कसैलाई दुःख आफैलाई पनि दुःख छ अझ अरूलाई दुःख दिएर हामी अगाडि बढ्नुभन्दा हामी सिडिओ कार्यालयमा जाउँ मैले भने प्रधानमन्त्री कहाँ जाउँ विभिन्न ठाउँमा हामी गएर म त्यसको अगुवाई गर्छु हामी सबै गएर त्यहाँ लडौँ ताकि जहाँ न्याय पाउनुपर्ने हो पुलिस प्रशासनदेखि लिएर के हेरिरहेको छ के गरिरहेको छ उहाँ मलाई लाग्छ उहाँहरूले पनि गरिरहेको मैले विभिन्न सूत्रबाट थाहा पाइरहेको छु पुलिस प्रशासनले पनि तुरन्त पक्राउ गरेको छ अनुसन्धानमा 8 जना राखेको छ अझ पनि केही फरार छन् त्यसका केही चाहिँ मतदारहरू अझ त्यसलाई समर्थन गर्ने कोही नेताहरू छन् चाहे कुनै पार्टीका हुन् चाहे कुनै व्यक्ति हुनसक्छ त्यो छ भने त्यो पनि अपराधी हो त्यो अपराधी पनि छ भने त्यसलाई पनि नङ्गा गराउनुपर्छ चाहे कुनै पार्टीको होस् चाहे कुनै धनाढ्य होस् चाहे कुनै व्यक्ति होस् चाहे उसको बाबु न किन नहोस् किनभने कसैको छोराले हिजोसम्म मेरो छोरा ठिक थियो मेरो छोराले कसैको हत्या गर्छ भने त्यो मैले पनि मेरो छोरा हत्यारा हो भन्न सक्नुपर्छ मैले त्यसकारण हरेक व्यक्तिले हाम्रो आफ्नो त्यो कसैको छोरा त जो अवश्यै हुन्छ त्यो त्यसकारण छोरा हो भन्दैमा हामीले कसैलाई बचाउनु पर्ने कुरा छैन मैले उहाँको बाउलाई जुन कुरा आइरहेको छ नवीन उहाँको बाउलाई पनि भने सोधेको थिएँ होइन यदि अपराधी छ भने त्यो मेरो छोरा भए पनि अपराधीलाई कारवाही गर्नुपर्छ त्यसको लागि म पछाडि हट्ने छैन भने बाउले पनि भनेको छन् उहाँको परिवारले पनि भनेको छ कसै मान्छेले मैले सुनेसम्म बचाउन खोजिरहेको मैले देखिरहेको छैन तर यदि कसैले बचाउन खोजेको छ पार्टीको नाममा कुनै नाममा छ भने नि हामी यो आन्दोलन चाहिँ यहाँ रोडमा नभएर त्यतातिर हामी जानेछौँ किनभने अपराधीलाई बचाउने काम भनेको ठुलो अपराध हुन्छ यो हामीले गर्नु हुँदैन भन्दै तपाईँहरू मैले भर्खर सुनेको थिएँ 2 घन्टा 4 बजेसम्म कार्यक्रम गर्ने र मैले पनि एउटा जनताको तपाईँहरूले मलाई भोट दिएर मलाई चाहिँ यहाँ एउटा अवसर दिनुभएको छ मैले हरेकको सुख दुःखमा सुखमा मैले चाहिँ साथ हिँड्नुपर्छ भने दुःख पनि तपाईँहरूको मैले जनता रोडमा आएपछि म पनि रोडमा आउनुपर्छ जनताको आवाज मैले उठाउनुपर्छ किनभने मैले जनताले मलाई त्यो जिम्मेवारी दिएको छन् त्यसकारण मैले अहिले जनताको बोली मैले बोलिरहेको छु र हामी न्यायको पक्षमा हामी लड्नेछौँ लड्नुपर्छ यो आन्दोलन सकिएको छैन जबसम्म अपराधीलाई जेल हालिँदैन जबसम्म अपराधीलाई चाहिँ ठेगाना लगाइदिन यस्ता खालका मतदारहरूलाई जबसम्म रोकिन्न त्यो आन्दोलनको म नेतृत्व गर्नेछु र यसरी होइन कि हामी चाहिँ सम्बन्धित ठाउँमा गएर हामी गर्नेछौँ भन्ने कुराहरू तपाईँलाई चाहिँ म एउटा चाहिँ प्रतिव्यक्ता गर्न चाहन्छु र यो रोडको आन्दोलनलाई चाहिँ मैले विनम्र साथ अनुरोध गर्न चाहन्छु एकजना हिजो हाम्रो ममता अग्रवालले भन्नुभएको थियो यहाँ आन्दोलन गर्दाखेरि सबै गर्नुहोस् तर चाहिँ यो टायर नबाल्नुहोस् वास्तवमा सही कुरा थियो टायर हामीले बाल्दाखेरि हाम्रो प्रदर्शन भएको छ हामीले आन्दोलन गर्दाखेरि अर्कालाई असर परेको छ आन्दोलन गर्दा व्यापार बिजनेस बिग्रेको छ आन्दोलन गर्दाखेरि यात्रीहरूलाई असर परेको छ हाम्रो बिचमा एम्बुलेन्स पनि होलान् अथवा एम्बुलेन्समा नआएका कुनै बसमा पनि बिमारीहरू होलान् त्यसकारण हामीले सबै कुराहरू हेर्नुपर्छ हामी हिजोको आन्दोलनमा अन्य कुराहरूलाई गएर जानेछौँ यो आन्दोलनलाई त्यसको अगुवाई गएर सम्बन्धित ठाउँमा सिडिओ कार्यालयमादेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म हामी जानेछौँ त्यसको हामी सबैले अगुवाई गर्नुहुनेछ जति दुःख पाउनु भएको छ जति पनि युवाहरू यसमा चाहिँ संलग्न हुनुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु किनभने आजका युवाहरूको हातमा सबै कुरा छ हामीहरू त धेरै खट्न सक्दैनौँ जो युवाहरूले यसको लागि लडिराख्नु भएको छ रात दिन चाहिँ खटिराख्नु भएको छ यो चाहिँ यसको दुःखको घडीमा जुन युवाहरूले साथ दिनु रहेछ त्यसलाई सबै युवाहरूलाई तपाईँहरूलाई मैले महान ठान्दछु तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई मैले एउटा राम्रो भूमिका खेलेको मैले महसुस गरेको छु भन्ने कुरा राख्दै हामीले धेरै भाषणहरू भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ हामीले हिजो हामीले यो देशले धेरै हिंसा हत्याहरू भइसकेको छ आज 17,000 मान्छेहरू यो देशमा विलय भइसकेका छन् आज कैलाली जिल्लामा मात्रै पनि आज 450 मान्छेहरू अपाङ्ग छन् सहित भइसकेका छन् कतिपय मान्छेका छोराछोरीहरू अहिले टुरा भएका छन् अब हामीले यो देशले हामी टुराहरूलाई हामी एकल महिलाहरूलाई
हामी एकल विरुद्धहरुलाई हामीले चाहिँ थाम्न सक्ने अब यो देशको अवस्था छैन त्यसकारण जहाँ अन्याय पर्छ त्यहाँ चाहिँ हामी तुरुन्त हामी अगाडि बढ्नु पर्ने छ जसरी युवाहरु बढेका छन् भन्ने कुरा राख्दै तपाईहरुलाई फेरि धेरै धन्यवाद दिदै मेरो कुरा यही अन्त